हाम्रो गुरुङ साहबलाई यो बाटोको यसो त्यो कुरा सम्झेर एकछिन हाँसिदिनु होला। र यो भिडियो चाहिँ हाम्रो गुरुङ साहब र राणा साहबले हेर्नुहुँदैछ भने चाहिँ यो ठाउँको कृष्ण मिस हाम्रो टुरिस्टहरू चाहिँ कहाँदेखि आउनु भएको अरे? छुरी पनि निकाल्नु भयो मिसले काट्नको लागि। कहाँबाट आउनु भयो भाइ? कहाँबाट आउनु भएको? मन्दिरबाट रमिराम मन्दिरबाट। एक्लै? डर लागेन त एक्लै आउनु? हो घर कहाँ? ऊ यो डाँडामा? ए अलिक उता यता जान्छु ल। बाई बाई। हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु न्यू भ्लग अन सुपेन्द्र हालट भ्लग्स। र आज चाहिँ हामी रमिधाम जाँदैछौँ र हामी रमिधामको उकालो बाटो आइसकेको छौँ। र हामीसँग मिसको भाइहरू हुनुहुन्छ दुईजना, कृष्ण गुरुङ मिसको र मिसहरू चाहिँ अगाडि हुनुहुन्छ, भाइहरू पनि अगाडि जानुहुँदैछ र म चाहिँ पछाडि हिँड्दैछु। र यो बाटो आउँदैछौँ हेर्नुहोस्। र यो बाटोको विषयमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो गुरुङ साहबलाई यो बाटोको राम्रो सम्झना याद छ होला है। गुरुङ साहब यो बाटोमा के भएको थियो भन्ने कुरा होइन, सायद तपाईँले भिडियो हेर्नुहुँदैछ भने चाहिँ यसो त्यो कुरा सम्झेर एकछिन हाँसिदिनु होला। यस्तो छ। र त्यो ठाउँ चाहिँ म पुग्न लागेको छ, या त हामी पुग्न लागेको छ त्यो इन्सिडेन्ट भएको ठाउँ है त। र हेर्नुहोस् यहाँनिर हो त्यो ठाउँ चाहिँ। गुरुङ साहब हेर्नुहोस् यो बाटो याद छ होला है, दामी भएको थियो नि यहाँनिर। यहाँको इन्सिडेन्ट गुरुङ साहब यहाँनिर हो गुरुङ साहब है, खतरा भएको थियो नि। अनि भाइ र अब हामी जान्छौँ अगाडि। के गर्नुभएको? जेसीबी पऱ्यो है। सरी सर, तपाईँको नाम के हो? अब चाहिँ हामी चाहिँ पुग्न लागेको छौँ र पछाडि हाम्रो मिसहरू भाइहरू आउनुहुँदैछ। र यहाँ होइन नि, यहाँ होइन नि, मात्र टर्निङमा गुरुङ मिस हामी अलिक तलमै झरेछौँ नि। उतैदेखि सर्टकटै जानुपर्ने रहेछ, त्यो मात्र टर्निङदेखि पो घर त। ठिकै छ, अब यहीँ आयो केही छैन। तर यहाँको एउटा हिस्ट्री छ यहाँ पनि, यहाँनिर चाहिँ। र यो भिडियो चाहिँ हाम्रो गुरुङ साहब र राणा साहबले हेर्नुहुँदैछ भने चाहिँ यो ठाउँको सम्झना दुईजनालाई राम्रोसँग याद छ होला। यहाँ चाहिँ के भएको थियो भन्ने कुरा है, कमेन्ट्स गरिदिनु होला। त्यो कुरा चाहिँ यो टर्निङमा चाहिँ के भएको थियो भन्ने कुरा चाहिँ यता तलदेखि आएर चाहिँ स्वाट आएर चाहिँ यस्तो घुम्दाखेरि चाहिँ के भएको थियो भन्ने कुरा चाहिँ दुई भाइहरूले चाहिँ भनिदिनु होला। यस्तो छ। र अब हामी जानुपर्ने यता अगाडि, यहाँ तलदेखि आएको मिसहरू आउनुहुँदैछ। यस्तो छ। कुन चाहिँ होइन ल, भोगटे जस्तो। ए यो यहाँ हाम्रो कृष्ण मिसले चाहिँ मेल खानुहुँदैछ, हेर्नुहोस् मिठो रहेछ। मिठो अमिलो अमिलो है, तर पाकेको छ नि। पाकेछ। टेस्टी चाहिँ टेस्टी लाग्यो मलाई पनि। फाइनली हामी चाहिँ डेस्टिनीमा आइपुगेको छ। यहाँ चाहिँ फिलहाल फोटो सेसन हुँदैछ।
सेसन हेर्नु नर्क्यो स्ट्रेट छ त फिलहाल फोटो सेसन चल्दैछ लु अब चाहिँ खाजा पानी बनाउँ त कृष्ण मिस हाम्रो टुरिस्टहरू चाहिँ कहाँदेखि आउनु भएको अरे रसियादेखि नि उहाँहरू चाहिँ एकदम इङ्ग्लिस मात्र है हाम्रो पाहुना भाइहरू हाम्रो टुरिस्ट भाइहरू चाहिँ गेम खेल्नु हुँदैछ हो के एमएल हो कि के हो फ्री फायर गेम खेल्नु हुँदैछ यता पनि फ्री फायर चल्दैछ नाम बसन्त यता भरत हुनुहुन्छ एकदम बिजी हुनुहुन्छ भाइहरू दुईजना मिसहरू चाहिँ फेरि एकदम खाजा बनाउनु एकदम बिजी हुनुहुन्छ छुरी पनि निकाल्नु भयो मिसले प्याज काट्नको लागि झालमुरी हेर्नुहोस् देख्न सक्नुहुन्छ र अब हामी चाहिँ खाजा सबै खाइसक्यो झालमुरी खाइयो पानी पियो र अब हामी चाहिँ फर्किँदैछौँ र मिसहरू चाहिँ यहाँ घन्टी बजाउनु हुँदैछ बजेन त है ए फुटेको रहेछ नि त ए दुलो भएको छ भेल खाँदै हामी जाँदैछौँ यहाँ माथि गुम्पा हामी चाहिँ यहाँदेखि गरेर जान्छ जाउँ है र हामी चाहिँ अब फर्केको